कुरा भनेर हैन अहिले सम्म म फर्केर आए हामी 1500 परिवारको हाराहारीमा छौं अमेरिकामा हाल त्यसपछि लिएर त्यसको हुन जान्छ लगभग 7500 हैन हामी 28 वटा राज्यमा छरिएका छौं 36 वटा हाम्रो शहर छ हामी बसोबास गरेको राज्य चाहिँ 28 शहर चाहिँ सिटी चाहिँ हामी 36 वटामा छौं अघि अनि ती मध्येमा हाम्रो वाशिङटन स्टेट अथवा वाशिङटन सिएटल पनि भन्ने गर्छौं यो चाहिँ पश्चिममा पर्छ अघि यसमा चाहिँ हाम्रो 3 परिवार मात्रै छ 3 परिवारको जनसंख्या हुन आउँछ 13 जना मात्रै त्यो वाशिङटन सिएटलको टोटल पपुलेसन चाहिँ त्यहाँ हेर्नुहोस् 7 मिलियन 9 लाख 51,150 छ त्यतिमा 1300 मात्रै छौँ हामी त्यहाँनिर सरी होइन होइन त्यतिमा 13 जना मात्रै छौँ हामी हो कि अनि एक्रोन यो एक्रोन ओहायोको एउटा राज्य हो कि त्यो राज्यमा चाहिँ हाम्रो सबैभन्दा बढी परिवारहरू किराँती परिवारहरू हामी बसोबास गर्छौँ रफली 350 फ्यामिली छौँ हामी त्यहाँनिर 350 परिवार छौँ सङ्ख्यामा हामीले रफली चाहिँ 1700 हुन आउँछ तर त्यो राज्यको सङ्ख्या भनेको 11 मिलियन होइन 7,47,774 पपुलेसनमा हामी यति मात्रै छौँ त्यसो हुँदा यो सङ्ख्या हामीले हेर्दै गर्दाखेरि नै हामीलाई धेरै किसिमको चुनौती छ विशेष त होइन हामी सुरुवाती दिनमा कसरी अघि बढ्यौँ होला यो वाते हामी यो जुन सङ्ख्या हामीले यहाँ प्रस्तुत गऱ्यौँ त्यो हामी एकै दिन पुगेको होइन हजुर होइन दुई दिनमा पनि पुगेको होइन हामी एक दिनमा एक परिवार पुग्यौँ होला त्यसपछि लिएर 2-3 महिना पछाडि फेरि अर्को किराँती परिवार पुग्यो होला सुरुवाती दिनमा कस्तो खालको कठिनाइहरू कस्तो खालको चुनौतीहरू फेरि हामी त्यहाँनिर जाँदै गर् हामी 1500 परिवार 27 राज्यमा अमेरिकामा 50 वटा राज्य छ यहाँ माथि यहाँहरूले हेरिदिनु होला ती मध्येमा सबैभन्दा सानो राज्य अलास्का त्यो उत्तर पूर्व पश्चिममा छ त्यसको चाहिँ नि क्षेत्रफल चाहिँ नि त्यति छ त्योभन्दा सबैभन्दा सानो रोड आइल्यान्ड पूर्व उत्तर पूर्वमा छ त्यसको क्षेत्रफल त्यति छ हो कि सङ्ख्याको हिसाबमा मैले यहाँहरूलाई अगाडिको स्लाइड्स रूपमा मैले चाहिँ नि यहाँनिर यो प्रकारले चाहिँ राखेको छु यो चाहिँ अलिकति रेफरेन्स दिँदाखेरि अलिक सहज हुन्छ कि बुझाइ अलिकति स्पष्ट हुन्छ कि भन्ने चाहिँ हिसाबले मैले यहाँनिर यसो गृह कार्य गर्दै जाँदाखेरि ठ्याक्क स्ट्राइक भयो एउटा मैले यहाँनिर राखेँ अहिले संसारको सबैभन्दा पहिलो जनसङ्ख्याको हिसाबले भारत इन्डिया हुन आउँदो रहेछ जसको सङ्ख्या छ 1 बिलियन 428 मिलियन 6,27,663 रहेछ ऊ चाहिँ उसको इयरली चेन्ज हेऱ्यो भने ऊ पोजिटिभमा छ उसको जनसङ्ख्याको वृद्धि दर 0.81 ऊ अघि बढिरहेको छ चाइना दोस्रो हुन पुगेछ यो यही साल चाइनालाई उचिनेर भारत अघि परेको हो चाइनाको 1,425,671,000 हामी त्यो प्रकारले पनि काउन्ट गर्छौँ अथवा त्यो 675,000 6,71 होइन 71,000 भनेर बुझिदिनुहोस् र चाइना चाहिँ नेगेटिभमा छ पपुलेसन अघि अब युनाइटेड स्टेट्स अफ अमेरिका पोजिटिभमा छ 0.5 तर उसको सङ्ख्या यी दुईवटा राज्य राष्ट्रभन्दा कम्ती छ उसको 339,996,563 छ उसको अघि हामी चाहिँ त्यहाँभित्र पर्छौँ अब त्यहाँभित्र यत्रो विशाल जनसङ्ख्याभित्र हामी लगभग 7,500 मात्रै छौँ हजुर त्यसो हुँदाखेरि हाम्रो चाहिँ व्यवस्थापन हाम्रो चाहिँ संरक्षण होइन विशेष गरेर पहिलो कुरो त जनसङ्ख्या पनि कुरो आउँदो रहेछ जो जनसङ्ख्या अलिक बढी छ ऊ शक्तिशाली हुँदो रहेछ सम्पन्न हुँदो रहेछ जो कम्ती छ है उसलाई चाहिँ धेरै अवस्थाबाट धेरै एङ्गलबाट धेरै दृष्टिकोणबाट अलिकति कमजोर हुँदो रहेछ हगि त्यस्तै गरेर हामी नेपालमा जो यो चाहिँ मैले इन्टरनेटबाट यो डिजिटल डाटाबाट लिएको इन्फर्मेसन हो नेपालको 30 मिलियन भनेको छ यो 3 करोड हुन जान्छ होला 3 करोड 8,96,590 छ नेपालको जनसङ्ख्याको वृद्धि दर हामीले वार्षिक रूपमा हेऱ्यौँ भने 1.14 रहेछ धेरै अगाडि बढिरहेको छ नेपाल त्यसपछि लिएर भुटानको राखेँ किनभने भुटान हाम्रो लागि यहाँ जति पनि हामी सम्पूर्ण सबै भन्न मैले चाहिँ जति हामी अमेरिकाबाट आएको छौँ हाम्रो पृष्ठभूमि भनेको भुटान हो म चाहिँ मेरो भाषामा भन्ने के गर्छु भने नेपाल इज माई सेकेन्ड होम भुटान माई फर्स्ट
त्यसपछि लिएर अमेरिका इज माइ थर्ड भनेर चाहिँ त्यसरी चाहिँ म हेर्ने गर्छु. त्यसो हुँदाखेरि फर्स्ट कन्ट्रीलाई पनि नबोलौँ भनेर मैले यहाँ रेफरेन्सको लागि राखेँ, जसको जनसङ्ख्या 1 मिलियन पनि छैन, 7,787,424 हो कि, उसको पनि पोजिटिभमै छ वृद्धि दर जनसङ्ख्या. अनि संसारको सबैभन्दा सानो राष्ट्र भेटिकन सिटी उसको सङ्ख्या 820 मात्रै छ, तर उसको वृद्धि दर चाहिँ माथि नै छ, 1 ले अगाडि बढिरहेको छ. ऊ संसारभरिको पपुलेसन जनसङ्ख्या 8 बिलियन भनेर चाहिँ देखाएको छ. यो चाहिँ मैले एउटा रेफरेन्सको लागि मात्रै हो. त्यसो हुँदै गर्दाखेरि हामी तल मैले अलिकति हाइलाइटमा राखेको छु किराँत पपुलेसन इन अमेरिका भनेर, होइन अहिलेकै ठाउँमा म फर्केर आएँ. हामी 1,500 परिवारको हाराहारीमा छौँ अमेरिकामा हाल. त्यसपछि लिएर त्यसको हुन जान्छ लगभग 7,500, होइन हामी 28 राज्यमा छरिएका छौँ, 36 हाम्रो सहर छ हामी बसोबास गरेको, राज्य चाहिँ 28, सहर चाहिँ सिटी चाहिँ हामी 36 छौँ हगि. अनि ती मध्येमा हाम्रो वासिङटन स्टेट अथवा वासिङटन सिएटल पनि भन्ने गर्छौँ, यो चाहिँ पश्चिममा पर्छ हगि. यसमा चाहिँ हाम्रो 3 परिवार मात्रै छ, 3 परिवारको जनसङ्ख्या हुन आउँछ 13 मात्रै. त्यो वासिङटन सिएटलको टोटल पपुलेसन चाहिँ त्यहाँ हेर्नुहोस् 7,009,51,150 छ, त्यतिमा 1,300 मात्रै छौँ हामी त्यहाँनिर, सरी होइन होइन त्यतिमा 13 मात्रै छौँ हामी हगि. अनि एक्रोन, यो एक्रोन ओहायोको एउटा राज्य हो हगि, त्यो राज्यमा चाहिँ हाम्रो सबैभन्दा बढी परिवारहरू किराँती परिवारहरू हामी बसोबास गर्छौँ, रफली 350 फ्यामिली छौँ हामी त्यहाँनेरि, 350 परिवार छौँ. सङ्ख्यामा हामीले रफली चाहिँ 1,700 हुन आउँछ, तर त्यो राज्यको सङ्ख्या भनेको 11 मिलियन होइन 7,47,774 पपुलेसनमा हामी यति मात्रै छौँ. त्यसो हुँदा यो सङ्ख्या हामीले हेर्दै गर्दाखेरि नै हामीलाई धेरै किसिमको चुनौती छ, विशेष त होइन हामी सुरुवाती दिनमा कसरी अघि बढ्यौँ होला. यो वाते हामी यो जुन सङ्ख्या हामीले यहाँ प्रस्तुत गऱ्यौँ त्यो हामी एकै दिन पुगेको होइन हजुर, होइन 2 दिनमा पनि पुगेको होइन, हामी 1 दिनमा 1 परिवार पुग्यौँ होला, त्यसपछि लिएर 2-3 महिना पछाडि फेरि अर्को किराँती परिवार पुग्यो होला. सुरुवाती दिनमा कस्तो खालको कठिनाइहरू, कस्तो खालको चुनौतीहरू, फेरि हामी त्यहाँनेरि जाँदै गर्दाखेरि एउटा अवस्थादेखि अर्को अवस्थामा हामी प्रवेश गर्दै गर्दाखेरि पक्का पनि हामीले मिठा मिठा सपनाहरू गुनेर हामी त्यहाँ पुगेका थियौँ होला, ती त्यस्ता हाम्रो सपनाहरू हामीले है कसरी अगाडि बढाउने कोसिस गऱ्यौँ होला. ती सपनाहरू मध्येमा एउटा त हामी माङसँग कसरी जोडिराख्ने, होइन यहाँबाट हामी हिँड्ने क्रममा हल्ला हुन्थ्यो, ए वहाँ पुगिसकेपछि त हामीलाई चर्चमा लगिन्छ, चर्चमा लगेर चाहिँ अनि त्यसपछि लिएर हामीलाई त्यही प्रकारले अगाडि बढाएर लगिन्छ, सबै हाम्रा कुराहरू हामीले भुल्नु हामी बाध्य हुन्छौँ भन्ने खालको चाहिँ जुन खालको कुराहरू थियो त्यसलाई चिरेर अगाडि बढ्नुपर्ने अवस्थामा हामी कसरी अघि बढ्यौँ भन्ने विषयलाई चाहिँ मैले यहाँनिर पहिलो खण्डमा प्रस्तुत गर्न कोसिस गरेको छु. मैले अघि पृष्ठभूमिमा भनिहालेँ, विशेष गरेर हामी अमेरिकामा बसोबास गर्ने किराँती जनहरू होइन, हामी भुटानबाट विशेष गरेर 1990 ताका होइन अर्ली 90समा हामी नेपाल प्रवेश गऱ्यौँ. हामी भुटानमा रहँदै गर्दाखेरि हाम्रो धार्मिक हिसाबले हामी सांस्कृतिक हिसाबले अलिकति फरक किसिमले हाम्रो बसोबास थियो, यहाँहरू हामी सबैलाई अवगतै छ. त्यसपछि हामी क्रमिक रूपमा होइन हाम्रो पुर्खौली भूमि नेपाल प्रवेश गऱ्यौँ. सौभाग्य हामीले हाम्रा चाहिँ माङ हाम्रो महिमहरूसँग हाम्रो चाहिँ परिचय भयो, त्यसपछि हामीले जुन प्रकारको हामीले पायौँ आशीर्वाद है त्यो आशीर्वादलाई हामीले ग्रहण गर्दै हामी अघि बढ्ने क्रममा हाम्रो बसाइ लगभग 7 शिविरमा 10 वर्षदेखि लिएर 17-18 वर्ष लागेछ. त्यस पश्चात हामी क्रमिक रूपमा अमेरिकामा हाम्रो बसोबास सुरु भयो र वहाँ पुगिसकेपछि मैले अघि भनिहालेँ म मेरो भाषामा चाहिँ के भन्ने गर्छु भने प्याराडाइम सिफ्ट भनेर भन्ने गर्छु. यो प्याराडाइम सिफ्ट भनेको चाहिँ कस्तो हुँदो रहेछ भने एउटा भौगोलिक अवस्थादेखि एउटा मनोवैज्ञानिक अवस्थादेखि
एउटा सांस्कृतिक अवस्था देखि एउटा गर्दै गरेको हैन गतिविधि देखि है पूर्ण रूपले 360 डिग्रीमा त्यो ओभरटर्न भएर अर्को अवस्थामा पुग्यो भने हाम्रो सोचाई पनि हाम्रो गराई पनि है सम्पूर्ण रूपले हाम्रो अर्कै हुँदो रहेछ र त्यस्तो अवस्थामा हामीलाई पुर्याइयो हामी बाध्य पनि भयौं हामीले नारकीय जीवन पनि बिताएकै हो हैन हाम्रो शिविरमा बसाई कस्तो थियो यहाँ हामी सबैलाई अवगतै छ त्यस्तो अवस्थादेखि केही राम्रो हुन्छ कि भन्ने हिसाबले एउटा त्यो सपना गुनेर हामी त्यहाँ पुग्यौँ त्यहाँ पुग्दै गर्दा फेरिको अवस्थाहरू कस्तो रह्यो भन्ने कुरो यहाँहरूसँग मैले अलिकति सेयर गरौँ त्यसपछि अझ पनि होइन हाम्रो बुझाइ हाम्रो चाहिँ विशेष गरेर जुन छ जुन प्रकारको क्यालकुलेसन्सहरू हामी अन्दाजीहरू गर्न सक्छौँ त्यसमा अझ हामी एक्युरेसी हाम्रो अझ बढ्थ्यो कि होइन 80% थियो भने 90% हुन्थ्यो कि 90% थियो भने 99% हुन्थ्यो कि 100% चाहिँ नभनिहालौँ होइन त्यो हुन्थ्यो कि भन्ने हेतुले यो विषयलाई पनि अलिकति छौँ भन्ने चाहिँ एउटा बुझाइले मैले यहाँनिर राखेँ र विशेष त हाम्रो हामी कसरी अघि बढ्यौँ मैले यहाँनिर वक थ्रु रियालिटिज भनेर राखेको छु नम्बर बीमा हाम्रो सपना थियो एकतिर तर त्यो सपना सँगसँगै हाम्रो चाहिँ ती अवसरहरू नि त के थियो त्यसपछि अवसर सँगसँगै हामीमा चुनौती पनि थियो अघि र सँगसँगै हाम्रो रियालिटिज हाम्रो सत्यता चाहिँ के थियो त होइन हाम्रो सपनालाई हामीले अगाडि बढाएर बढ्ने क्रममा हामीले विभिन्न किसिमको चाहिँ अवसरहरू पनि हामीले नपाएको होइन पायौँ कतिले अवसर पाएको बुझ्यौँ फिल गऱ्यौँ महसुस गऱ्यौँ त्यसलाई ग्र्याप गऱ्यौँ होइन अवसरलाई हामीले सदुपयोग गऱ्यौँ अगाडि बढ्यौँ र त्यसलाई हामीले सत्यतामा परिणत गर्ने कोसिस गऱ्यौँ तर साथसाथै त्यसमा चुनौतीहरू चाहिँ के थिए त कोही चुनौतीहरू थियो फिजिकल प्रकारको होइन चुनौतीहरू थियो कोही चुनौतीहरू थियो एकदमै मनोवैज्ञानिक किसिमको चुनौतीहरू थियो होइन र यी चुनौतीहरू के थिए त भन्ने कुरामा मैले दुई चारवटा यहाँनिर कुराहरू राख्न चाहेँ यहाँनिर जस्तो चाहिँ मैले नम्बर वानमा डिमको वानमा मैले इन्टिग्रेसन भनेर राखेको छु यो यसलाई नेपालीमा एकीकरण भन्ने गर्दो रहेछ यो इन्टिग्रेसनले चाहिँ के बुझाउँछ भने यो हाम्रो पक्षमा मात्रै लागु हुँदैन किराँती भुटानीहरूमा मात्रै लागु हुँदैन यो जो जो पुनर्वासलाई अँगालेर अघि बढ्छ नि 1971 भेटनामिजहरू अमेरिका पुग्नु थालेको आफ्टर द भेटनाम वार पछि गएर त्यसदेखि पछि साउथ अफ्रिकादेखि इथोपियन सोमालियन इरिथियन युडानको सुडानको उनीहरू पुग्न थाले त्यसपछि अनि क्रमिक रूपमा हामी पनि पछि त्यहाँनिर जोड्न पुग्यौँ त्यो जोडिने कुरोमा हामीमा इन्टिग्रेसन भन्ने कुराले चाहिँ एकदमै यो चाहिँ विशेष गरेर मसँग यहाँ एउटा रिसर्च पेपर पनि छ यो चाहिँ युएन एजेन्सीले होइन तयार पारेको यो रिसर्च पेपर हो यो रिसर्च पेपरको आधारमा नै मैले यो अलिकति अनुसन्धान गरेर राखेको यो चाहिँ मेरो एउटा प्रेजेन्टेसन हो तर त्यो हाम्रो लागि लागू हुन गयो त्यसलाई यहाँहरू समक्ष हामीले सेयर गर्नु खोजेको अघि त्यसो हुँदाखेरि हाम्रो बुझाइहरू हाम्रो फिलिङ्स कमसेकम पनि है एकीकृत हुन पुग्यो भने त्यसले गर्दाखेरि एकीकरण अथवा इन्टिग्रेसन भनेको हामीले नयाँ परिवेशमा प्रवेश गर्दै गर्दाखेरि त्यही पनि विशेष गरेर डोमिनेन्ट होस्ट कम्युनिटी भनेर बुझिदिनुहोस् डोमिनेन्ट भनेको अर्कोलाई दबाब है पुर्याउनु सक्ने अर्कोलाई थिचोमिचो गर्नु सक्ने अब यो बुझिदिनु पऱ्यो तपाईँहरूले कि त्यो चाहिँ अमेरिकन मेनस्ट्रिम समाज रहेछ भनेर यहाँहरूले बुझिदिनुहोस् अब हामी चाहिँ फेरि के आयौँ भन्दाखेरि हामी हेरिटेज अघि हामी चाहिँ हेरिटेज हामी लिएर जानेवाला हो हामी नयाँ कुरो लिएर जानेवाला हो हामी नयाँ विषयवस्तुलाई लिएर जाने हो हामीले के लिएर गयौँ हामीले हाम्रो धर्म कर्म रीतिरिवाज कला संस्कृति वेशभूषालाई हामीले हाम्रो आत्माभन्दा पनि प्यारो ठानेर हामीले त्यसलाई लिएर त्यहाँ समक्ष पुग्यौँ पुग्दै गर्दाखेरिको चुनौतीहरू चाहिँ के हो त त्यहाँको सरकार त्यहाँको चाहिँ स्थानीय सरकार त्यहाँको चाहिँ मानिसहरू त्यहाँको सङ्घ संस्थाहरू जसले चाहिँ हामीलाई सहयोग पुर्याउने भनेर चाहिँ त्यहाँनिर चाहिँ खटिएको संस्थाहरू हामी चाहिँ त्यहाँनिर रिसेटलमेन्ट एजेन्सी भन्ने गर्छौँ उहाँले ती त्यस्ता समाजहरूले यो कुराहरू उनीहरूले पढेको हुँदो रहेछ यो विषयलाई उनीहरू यो विषय चाहिँ उनीहरूमाथि चाहिँ अलरेडी प्रशिक्षण गरिएको हुँदो रहेछ
नयाँ मान्छे आउँदैछ, रेफ्युजिसहरू आउँदैछ, इमिग्रेन्ट्सहरू आउँदैछ, हो कि? यिनीहरूलाई चाहिँ यो प्रकारले अघि बढाउनु पर्छ है। अमेरिकाको उद्देश्य, सरकारको उद्देश्य यो है है। उनीहरूको जोड चाहिँ केमा हुन्छ त भन्दाखेरि, हामीले हाम्रो कुराहरूलाई बिस्तारै क्रमिक रूपमा भुल्दै जाने अनि उनीहरूको कुरालाई चाहिँ ग्रहण गर्दै जाने, त्यसमा एक किसिमको एकदमै भयङ्कर किसिमको चाहिँ एउटा मनोवैज्ञानिक टसल हुन्छ हामीमा, हो कि? फ्याटे बिहान उठिसक्दाखेरि मुख धोएर ढोका खोल्नु नभइकनखेरि बाहिर चाहिँ ढोकाको अगाडि पार्किङमा चाहिँ गाडी लागेको हुन्छ, गाडी लागिरहेको हुन्छ, हेर्नुहोस्, फुत्ते पाहाड निक्ल्यो ल आऊ। अब त्यो कहाँ जान्छ त्यो गाडी भन्दाखेरि, हेर्नुहोस्, कुनै न कुनै एउटा चर्चमा जान्छ त्यो गाडी। त्यसो हुँदाखेरि यस्तो अवस्थाबाट हामीले पार गर्दै अघि बढ्दै क्रमिक रूपमा जाने विषयहरू आउँछ। हामीले त्यही सँगसँगै फेरि ठ्याक्क सबै कुरा अघि बढ्दै गर्दाखेरि त्यसलाई चाहिँ हामीले टोटली त्यसलाई चाहिँ हामीले रोक्ने कुरो पनि भएन, हाम्रो गतिविधिलाई हामीले अघि बढाउने कुरो नै भयो। पर्सनली मै पनि दुई चारवटा चर्चमा पुगेको छु, मैले यहाँ म एकदम नजिक माङको नजिक उभिएर म बोल्दैछु, सत्य कुरा बोल्दाखेरि होइन, माङबाट चाहिँ दण्ड नहोला, कारवाही नहोला, तर म प्रवेश गर्दै गर्दाखेरि मैले धेरै कुरा सिकेको छु, के गर्नु पर्ने रहेछ, मैले मेरो समाजको लागि, मैले मेरो भाषाको लागि होइन, मैले मेरो धर्मको लागि, कला संस्कृतिको लागि के गर्नुपर्छ। म चाहिँ अझ डरो भएर गएँ, म स्ट्रङ भएर अघि बढेँ। बढ्ने क्रममा समाज कसरी अगाडि बढाउने त अब हामीलाई सिङ्गो समाज चाहियो। त्यो समाजभित्र हामीले सम्बोधन गर्दै गर्दाखेरि धार्मिक गतिविधिलाई मात्रै सम्बोधन गर्ने कि, त्यसमा चाहिँ आर्थिक कुराहरू पनि जोडिएको छ, विशेषतः त्यसमा कानुनी पाटाहरू जोडिएको छ होइन, सामाजिक पाटाहरू जोडिएको छ है, यी यावत विषयहरूलाई चाहिँ फेरि के गर्ने त भन्ने कुराहरू पनि आउँछ। हामी पिछल्लो भागमा हामी त्यो बारेमा अलिकति सेयरिङ पनि गर्छौँ। त्यसो हुँदाखेरि यो इन्टिग्रेसन भनेको चाहिँ विशेष गरेर दुइटैलाई, मेन स्ट्रिमको, अमेरिकन मेन स्ट्रिमको उनीहरूको नोम्स एन्ड भ्यालुजलाई पनि, समाजको धर्मदेखि लिएर सारा कुरोलाई पनि ब्यालेन्स गरेर होइन अगाडि बढ्नुपर्ने, हाम्रो कुरोलाई पनि हामीले अगाडि बढ्नुपर्ने उनीहरूले सिधै भन्थ्यो। म चाहिँ पर्सनली 2008, 9, 10, 11, 12 ट्रेनिङमा बसेको है, युनिभर्सिटीमा गएर, कलेजमा गएर है, स्टेट डिपार्टमेन्टदेखि मुनि अफिस अफ रेफ्युजी रिसेटलमेन्ट भन्ने छ त्यहाँनिर, त्यसले अर्गनाइज गरेको, सञ्चालन गरेको, व्यवस्थापन गरेको, सम्पूर्ण कुरा गरिएको, अब माङको आशीर्वाद होला ठ्याक्कै जोडिन पुगेँ म। त्यसपछि त्यसलाई मैले पक्रेर म अघि बढेँ, धेरै कुरा म यहाँबाट सिक्छु, सिकेर पछि गएर म मेरो समाजमा त्यसलाई म चाहिँ लगेर इम्प्लिमेन्ट म गर्न सक्छु भन्ने हिसाबमा ममा एक प्रकारको कन्फिडेन्ट डेभलप भयो है। त्यसो हुनाले गर्दाखेरि भोलि गएर हामी यसरी चाहिँ जोडिएर जानु सक्छौँ भन्ने भयो। साँच्चै नै पछाडि हामी जोडियौँ है, जोड्ने क्रममा हामी यहाँसम्म आएको छौँ र हामीले कति कुराहरू भुल्यौँ होला है। उनीहरूले भन्ने गर्छ तिमीहरूलाई एकदमै छोड्दै नछोड्नु पर्ने विषयलाई अघि बढाएर लैजाऊ, छोड्नु सक्ने कुराहरू चाहिँ छोड है भन्छ यो इन्टिग्रेसनमा, हेर्नुहोस्, र उताको मेन स्ट्रिमकोलाई चाहिँ अङ्गालेर अघि बढ्नु है भनेर भन्छ। यो केही हदसम्म हामी यसलाई मान्दछौँ, तर मैले सँगसँगै एसिमिलेसन भनेको छु त्यहाँनिर, हेर्नुहोस् है, समावेश अथवा मिलन। यो एसिमिलेसनले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ आफूले मानेर लिएको कुराहरू होइन, धर्म, कला, संस्कृति, वेशभूषा, परम्परा, त्यसलाई चाहिँ बिर्सिने अनि नयाँ ठाउँमा गएर नयाँ कुरोलाई चाहिँ 100% अँगालेर अघि बढ्ने भन्ने कुरोमा चाहिँ उनीहरूले जोड दिन्छ। त्यस्ता कुराले पनि हामीलाई हिट गरेकै हो, मैले अघि मेरै मैले उदाहरण दिएँ हो कि। अब त्यसैमा चाहिँ नि हाम्रो कोही बेला एक प्रकारको घमण्डीपन हुन्छ, हेर्नुहोस् है, कहाँ मान्छु म उनीहरूले भनेको कुरा, मेरै 100% हुनुपर्छ नि भन्ने खालको एउटा सोच आउँछ, त्यो पनि आयो हामीमा। त्यसलाई हामी सेपरेसन भनेर भन्ने गर्छौँ हो कि, अथवा आइसोलेसन पनि भनेर भन्ने गर्छौँ, छुट्टै पर अलग्गै, फेरि त्यसो गर्नु नसकिँदो रहेछ। एउटा विशाल मुलुकमा, विशाल समाजभित्र छौँ, सबै कुरो उहीमाथि हामी निर्वाह गरिरहेको अवस्थामा त्यसो गर्नु पनि नसकिँदो रहेछ। अब यो अनेक यस्ता खालको विषयले गर्दाखेरि हामीमा विशेष गरेर वैज्ञानिक
होइन तनाव एउटा वैज्ञानिक हिसाबले साइकोलोजिकल हिसाबले हामीमा त्यो खालको एउटा चाहिँ नि यो कति चाहिँ हामीलाई तनाव भयो होला हामीले त्यस्तो खालको चुनौतीहरू कसरी चाहिँ हामीले पार गरेर अघि बढ्यौँ होला भन्ने कुराहरू यहाँहरूले महसुस गरिदिनुहुन्छ फिल गरिदिनुहुन्छ भन्ने हिसाबले मैले चाहिँ यो विषय यहाँनिर सट्ट चाहिँ राखेँ हेर्नुहोस् तर यहाँहरूलाई फेरि मैले के रियालिटी के हो त भन्दाखेरि हामीले धेरै हाम्रा किराँती जनहरूलाई किराँती मनहरूलाई हामीले गुमाएकै छौँ हेर्नुहोस् बाहिरिने क्रममा अर्को समाजसँग समावेश भएर अघि बढ्ने क्रममा हामीले हिजो हुँदाखेरि सँगै हात मिलाएर हिँडेको हाम्रो कतिपय साथीभाइहरूलाई होइन हामीले गुमाएको छौँ उहाँहरूले अर्कै प्रकारको परिपाटी अँगालेर अघि बढेको छ हो कि अब यी यस्तै विषयले गर्दाखेरि त्यसो हुँदा आज म यहाँ उभिएर तपाईँहरूलाई म के भन्न चाहन्छु भने म आफै पनि एकदमै प्राउड फिल गर्छु कि हामी चाहिँ कमसेकम अघि मागसँग जोडिनु हामी आजसम्म आज तक हामी सफल छौँ र हामी अघि बढ्छौँ भन्ने कुरो पनि यहाँहरू समक्ष म राख्न चाहन्छु अनुसन्धानबाट होइन हामीमा हुने गरेका कुराहरू त यथावत छँदैछ समग्र रूपमा मैले अघि नै यहाँनिर राखिहालेँ तपाईँहरूलाई म त्यो नम्बर थ्रीमा लान चाहन्छु जेनेरेसन ग्याप यो पुस्ता अन्तरले नि फेरि ठुलो भूमिका खेलिदिँदो रहेछ हेर्नुहोस् अघि म पहिलो जेनेरेसन भएँ अमेरिका जाने हेर्नुहोस् अब मबाट जन्मेको बालबालिकालाई अथवा मैले सानै सात वर्ष आठ वर्ष नौ वर्ष चार वर्ष तिन वर्षको नानीलाई मैले यहाँबाट लगेर गएँ हो कि र उनीहरू र हामीमा म र उनीहरूमा एउटा यस्तो प्रकारको एउटा दरार हुँदो रहेछ ग्याप हुँदो रहेछ हेर्नुहोस् उनीहरूसँग मैले बिताउने समय चौबिस घन्टामा बिग्नै भए दिनमा तिन घन्टा चार घन्टा मात्रै हुन्छ फेरि तपाईँहरूले त्यत्रो समय अवधि चाहिँ उनीहरू कहाँ जान्छ भन्नुहोला एक समय उनीहरू स्कुल जान्छ एक समय म उनीहरू घर आउँदाखेरि म काममा जान्छु हेर्नुहोस् उनीहरूसँग बिग्नै भए भेटेको भनेको खाना खाने टाइममा खाजा खाने टाइममा हो कि त्यतिखेर मात्रै हो अथवा शनिबार आइतबार त्यही पनि मेरो काम परेन शनिबार आइतबार भने मात्रै हो उनीहरूको चाहिँ बिदा हुन्छ शनिबार आइतबार मेरो बिदा नहुनु सक्छ किनभने उहाँ चाहिँ बिदाको बेलामा पनि काममा बोलाइन्छ विशेष त फेरि बिदाको बेलामा काममा बोलायो भने अलिकति टिप्स पनि डबल दिन्छ त्यतापट्टि पनि फेरि हामी ध्यान दिनै पर्ने हुन्छ हेर्नुहोस् सबै कुरा हामीले भ्याउनै पर्ने हुन्छ त्यसो हुँदाखेरि तिन घन्टा चार घन्टा म्याक्सिमम ती नानीहरूसँग हाम्रो चाहिँ हेलमेल इन्टरेक्सन्सहरू भेटघाटहरू हुने हुन्छ है क्रमिक रूपमा उनीहरूले मैले अघि भनिहालेँ होइन वृहत समाजको अमेरिकन समाजको उनीहरूले मूल्य मान्यतापट्टि उनीहरू बिस्तारै बिस्तारै जोडिँदै जान्छ विशेष त भाषाको कुराले गर्दाखेरि हो कि उनीहरू जोडिँदै जान्छ अलिक दिनमा उनीहरूले भन्न थाल्छ घरमा परिवारमा मम्मी ड्याडी आई हेट युर ल्याङ्ग्वेज भन्न थाल्छ उनीहरू भनिरहेको छ मलाई पनि मेरै नानीहरूले भनेका हो यी कुराहरू र त्यही कुरा मैले यहाँनिर सेयर गरिरहेको छु हेर्नुहोस् यो अर्को चुनौती हेर्नुहोस् अब यो चुनौती हामी चान्चुने हिसाबमा हामी हटाउन सक्दैनौँ के गर्नुपर्छ उनीहरूलाई बिस्तारै उनीहरूलाई बेला बेला हामी प्रोग्राम गर्ने गर्छौँ सांस्कृतिक प्रोग्राम होइन धार्मिक प्रोग्रामहरू हामी गर्छौँ त्यसखेर उनीहरूलाई लिएर चाहिँ हामी देखाउने गर्छौँ नानी यो त्यो हो हाम्रो चाहिँ यो है खासै यताउता भन्ने गर्छौँ यस यस हुन्छ भन्छ तर एकछिन हेस भनेर कहाँ हुँदो रहेछ र एकताल हो हेस भनेर कहाँ हुँदो रहेछ र क्रमिक रूपमा बढाउने कुराहरू के हो है यो छ हामीमा ठुलो चुनौती र यसको निमित्त चाहिँ हामीले मात्रै प्रयास गरेर हुँदैन मैले मेरो परिवारको लागि मैले मात्रै कोसिस गरेर हुँदैन मलाई सिङ्गो समाजको पनि सहयोग चाहिन्छ एउटा समाज जो समाजसँग म एकदमै आबद्ध छु त्यो समाजले मात्र चाहिँ नि मलाई सहयोग पुऱ्याएर पनि नहोला भोलि चाहिँ आङ्सिमाङहरूको गुरुहरूको गुरुदेवहरूको यहाँहरूको सहयोग पनि चाहिन्ला के गर्दा चाहिँ हामी है यस्तो विषयदेखि हामी अघि बढ्न सक्छौँ यो एउटा चुनौतीको विषय हो किनभने हामी त्यहाँ गएर बसोबास गर्ने क्रममा त हामी दस वर्षको लागि बिस वर्षको लागि मात्रै गएको त होइन होइन हामी त त्यहाँ त अब धेरै पुस्ता हामी त्यहाँनिर बस्छौँ होला अघि हामीलाई अहिले निश्चित छैन कतिसम्म हामी बस्छौँ बस्ने क्रम अघि बढ्दै जान्छौँ हामीले अरू समाजको पनि हामीले चर्लङ्ग उदाहरणहरू देखेको छौँ मैले अघि भेटनामिसको कुरा गरेँ यहाँनिर उहाँहरू 1971 अमेरिकामा प्रवेश गरेको हो हामीले भेटनामिस कम्युनिटीमा अहिले गयौँ र हेऱ्यौँ भनेदेखि हाम्रो र उनीहरूको समाजमा आकाश र पातालको फरक छ है उनीहरूको नानीहरूले होइन चट्ट हात समाएर चट्ट बाबुआमाको अगाडि
चोइचोइ हिँड्दाखेरि उनीहरूलाई नो प्रब्लम, हिजो आज प्रब्लम छैन, तर हामीलाई त्यो कुरा अलिकति पाच्य हुँदैन। हेर्नुहोस्, हाम्रो संस्कार छैन त्यस्तो, हो कि? हाम्रो चाहिँ त्यो परम्परा होइन त्यस्तो। हामी गाली गर्छौँ नानीहरूलाई है, पहिला पहिला त नानीहरूले त्यति साह्रो छिट्टो प्रकारले बोली फर्काउँदैन थियो, हिजो आज फर्काउनु थालेको छ। यो पनि हाम्रो लागि एउटा ठुलो चुनौती हो। यो किराँती समाजमा मात्रै लागु हुँदैन, हेर्नुहोस्, यो समग्र सम्पूर्ण नेपाली भुटानी नेपाली समाज सबैमा लागु हुने चाहिँ यो चाहिँ एउटा जटिल एउटा समस्या चाहिँ हो। र त्यो हिसाबले गर्दाखेरि मैले यहाँनिर त्यो विषय यहाँनिर राखेँ। त्यसपछि मैले प्याराडाइम सिफ्ट भने, हेर्नुहोस्, हिजो मेरो बुवा नेपालमा रहँदै गर्दाखेरि धेर थोर जति जे हुन्छ आफ्नो जेबमा 4,000, 3,000, 2,000 छ्याप्प राखेर, है फल्ला छोरा यसो गर काम, होइन छोरी यसो गर भनेर चाहिँ उहाँले एउटा सेन्ट्रल फिगरको रूपमा उहाँले त्यो खालको भूमिका खेल्नु हुन्थ्यो। उहाँ पुगिसकेपछि टोटली मैले अघि भने 360 डिग्रीले हाम्रो भूमिका परिवर्तन भयो। मैले बुवाको भूमिकामा म उभिनु पर्ने अवस्था आयो धेरै कारणले गर्दाखेरि। एक, भाषाको कारणले गर्दा, हेर्नुहोस्। दुई, यातायातको कारणले गर्दाखेरि गाडी बुढाउनुहुन्न उहाँले, गाडी नबुढाए अगाडि बढ्नै सकिँदैन, घरको ढोकादेखि निक्लिने बित्तिकै गाडी चाहिन्छ, यातायात चाहिन्छ, हो कि? र अरू अरू अन्य त्यहाँको सिस्टम, त्यहाँको प्रणाली, त्यहाँको बुझाइ, मूल्य मान्यता, यी यस्तो कारणले गर्दाखेरि हाम्रो चाहिँ एकदमै है 360 डिग्रीले हाम्रो भूमिकामा परिवर्तन आयो। हेर्नुहोस्, त्यसो भएकोले गर्दाखेरि पनि हामीमा कता कता हाम्रो चाहिँ अब तुतुगेन तुमियाङहरूले खेल्नुपर्ने भूमिकामा धेरै प्रकारले एउटा चाहिँ लिमिटेसन आयो, होइन, एउटा सीमित क्षेत्रमा सीमित भूमिकालाई लिएर उहाँहरू चाहिँ बस्नुपर्ने अवस्थाहरू चाहिँ त्यसको सिर्जना भयो। त्यसले गर्दाखेरि हामीलाई अलिकति चाहिँ नि गाह्रो पऱ्यो। हेर्नुहोस्, उहाँहरू यहाँको जस्तै सक्रिय हुनुहुन्थ्यो भने उहाँहरू हाम्रो लागि शिर छाता, उहाँहरूले भनेको कुराहरू हामी मान्थ्यौँ गर्थ्यौँ, र उहाँ पनि त्यही प्रकारको भूमिका उहाँहरूको भइदिएको भए हामी धेरै अगाडि बढ्न सक्थ्यौँ कि भन्ने अझै पनि हामी आश गर्छौँ। तर रियालिटी चाहिँ त्यो होइन रहेछ, हो कि? रियालिटी भनेको चाहिँ उहाँहरूलाई धेरै किसिमले अलिकति लिमिट गर्दै जाने है, अनि त्यसपछि लिएर 24 वर्षको 22 वर्षको 18 वर्षको नाति होस् छोरा होस् उहाँहरू अघि बढ्नुपर्ने त्यो अवस्थामा ती 24 वर्ष 23 वर्ष 18 वर्षको छोरा नातिले यहाँनेरि कस्तो खालको भूमिका खेल्थे नेपालमा रहँदै गर्दाखेरि? स्वाभाविक रूपले त्यस्तो धेरै कुराहरू सिकेको थिएन होला। अब उहाँको अर लाग्यो उनीहरूलाई सिक्नु है, अब त्यस्तो अवस्थामा जटिलताहरू कति कुराहरू आइलाग्यो होला भन्ने हिसाबले मैले यहाँनिर चाहिँ यसरी राख्यो। अब यस्तै अवस्थामा हामी रहने त स्वाभाविक रूपले भएन, अब के गर्ने भन्ने खालको कुराहरू अनि हामीमा भित्रभित्रै चाहिँ त्यो एक किसिमको होइन एउटा उत्सुकता, एक एउटा एउटा जिज्ञासा, होइन एउटा कौतूहलता, त्यो खालको कुराहरू सिर्जना हुन थाल्यो। मैले कल गरेँ सुपन भाइ, सुपन भाइले अर्को एकजना साथीलाई कल गरे, है अर्को स्टेटमा बस्ने, अब हामी के गर्ने? यही अवस्थामा त हामी रहनु पक्का पनि हुँदैन, अघि बढ्नै पर्छ भन्ने किसिममा चाहिँ नि हामीले एउटा अनौपचारिक हिसाबमा कस्तो खालको एउटा चाहिँ हामीले निर्णय गऱ्यौँ भनेर भन्दाखेरि, अब हामी अघि बढ्नुपर्छ किनभने हाम्रो सङ्घर्ष छँदैछ, हाम्रो अनुभवहरू पनि छँदैछ, होइन हामीले पाएको उपलब्धिहरू पनि होला, तर ती सम्पूर्ण कुरालाई हामीले लगेर हाम्रो संस्कृति हाम्रो धर्म होइन सम्पूर्ण कुरामा लगेर जोड्दै गर्दाखेरि हामी कति सफल भयौँ भनेर जोड्ने क्रममा हामी त्यति सफल भएकै छैनौँ। अघि गयौँ हामीले सेवा सञ्चालन गर्ने परिवारभित्र यताउता त हामीले जारी नै राख्यौँ, है जहाँसम्म मागसेवा साहबहरूको उपलब्धि हुन सक्थ्यो त्यहाँसम्म त हामीले छड्दै छाडेको छैनौँ, हो कि? तर एज ए होल समग्र हिसाबमा समाज कसरी अघि बढ्नुपर्छ भन्ने कुरोमा हामी स्क्र्याच लेभलमै थियौँ, हामी तल भुइँमै थियौँ हामी। त्यसो हुनाले गर्दाखेरि लो अब हामी अघि बढ्नुपर्छ भन्ने क्रममा हामीले धेरै प्रकारको चाहिँ हामीले प्रयासहरू हामीले विधिहरू अप्नाएको छौँ। त्यसलाई चाहिँ मैले सेकेन्ड पार्टमा यहाँनिर चाहिँ प्रस्तुत गर्न चाहन्छु।